राजनीति में ईमानदारी पूर्वक काम करने मं हो भाई भाग् हुए आपू दोषी छेन तो भाग्न पर्ने कारण होते हैं भाग्ने बितिक शंका को सुइसो तो उतर जानते वहाँ घाटा कर कू तो मीडिया में आए अनुसार तो बिरामी भाई आस तो भैया भनाई भैया जीवन तो बेठीक भो हो तेलिए नागरिक खबरदारी हो हामीले के बुझ्छौं भने भ्रष्टाचार नियन्त्रण गर्ने भनेको सरकारले सदनले पनि त्यो मात्र हैन हामी पहिले पनि सडक सदन र सरकार यी तीनवटै क्षेत्रबाट निरन्तर प्रयत्न गरेर मात्रै भ्रष्टाचार रोक्न सकिन्छ भन्ने मान्यता हो त्यसर्थमा त्यतिकै अहिले सबै त भइहाल्छ भन्न त सकिन्न भइदियोस् भन्ने कामना हो किन अब औपचारिक ढंगले हामी पनि गठबन्धनमा छौं साथीहरू सरकारमा हुनुहुन्छ भइदियोस् भन्ने नै म चाहन्छु उहाँले सहयोग नै गर्ने हो तर हाम्रा कानुनहरू यति निम्सरा छन् यति छिद्रहरू छन् त्यसैले पहिले त राजनीति हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन अब यो चाहिँ त अगाडि बढ्यो राम्रो भयो किन र कसरी अब अनेक खालको थ्योरीहरू छन् त्यो त अहिले नजाउँ तर त्यही पहिले त छानबिन राम्रोसँग होस् मुद्दा जुन अभियोजन लगाउने हुन्छ त्यो तयारी त आखिर प्रहरीको छानबिन र तथ्य प्रमाणले ल्याउने हो त्यसपछि सरकारले फेरि मान्य अधिवक्ता मार्फत मुद्दा चलाउने कि नचलाउने भनेर चाहिँ फेरि अर्को चरण हुन्छ त्यहाँ चाहिँ राज्यले खुट्टा नखमाइकन मुद्दा चलाउनु पर्यो तेस्रो चरण आउँछ अदालतले यसको ठिक छानबिन गरेर निरूपण गर्ने कुरा अब हाम्रो अदालतमा जुन प्रकारको राजनीति हस्तक्षेपवादी भएर कमजोर अवस्थामा छ त्यहाँ पनि कसरी जान्छ शङ्का गर्नु ठाउँ छ त्यसैले यत्तिकैले सबै हल भइहाल्छ भनेर बुझ्नु त हुँदैन तर हामीले यसरी नै नागरिकले खबरदारी गरे र हामी जस्ता मानिसहरू जो राज्यका अङ्गहरूमा पनि रह्यौँ यता लुपोलोहरू अलिकति देख्छौँ हामीले पनि यसमा अकिबद्ध जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कोषेढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ अस्थिरताको कारणले गर्दा यो शङ्का गर्नु स्वाभाविक छ त्यसैले मैले त सुरुदेखि नै संविधान जारी गर्ने बेलादेखि नै संवैधानिक समितिको सभापतिको नाताले त्यही दिनमा 72 साल असोज 3 गते संविधान सभा हल बाहिर आएर यो संविधान आधा भरि छ आधा खाली छ भन्नुको अर्थ यो राज हाम्रो जुन शासकीय स्वरूप छ र निर्वाचन प्रणाली छ त्यसमा त्रुटि छन् यसले बहुमतको सरकार बन्न दिँदैन हिजो भनेका थियौँ 2 निर्वाचन त्यो पुष्टि गर्यो त्यसले गर्दा अस्थिर सरकार भइसकेपछि त्यो गठबन्धन जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा कार्यकारी प्रमुखले धरोसँग कदम चाल्न सक्दैन त्यसले आशंका त छ तैपनि आशा गरौँ हिजो त्यत्रो आन्दोलन गरेर आएका जुन साथीहरू हुनुहुन्छ उहाँले खुट्टा कमाउनु हुने छैन धरोसँग टेक्नुहुन्छ भन्ने मलाई लाग्छ।